प्रियतमा शिवं बभूव ते धनुः शिवा शरव्यायाथवतया नो रुद्रमृगया या ते रुद्रशिवा धनुरघोरा पापकाशिनी तया नस्तनुवाशन्तमया गिरिशन्ताभिचाकशीः यामिषुङ्गिरिशन्तहस्ते बिभर्ष्यस्तवे शिवां गिरित्रतां कुरु माहि गुंसीः पुरुषं जगत् शिवेन वचसा त्वा गिरिशाच्छावधामसि यथा नः सर्वविज्जगतयक्ष्मगुं सुमना असज अध्यवोचरधिभक्ता प्रथमो दैव्यो विशग अहीयुश्च सर्वान् जम्भयन् सर्वाश्रयातु धान्यः असौ यस्ताम्रो अरुण उत भद्रः सुमङ्गलः ये क्षेमागुं रुद्रा अभितो दिक्षु श्रिताः सहस्रशो वैशागुं क्रीडयेमहे असौ यो वसर्पतिलीलग्रीवो विलोहितः उदैनं गोपा अदृशन्नदृशन्नुदहार्यः उदैनं विश्वा भूतानि सदृष्टो मृगयातिनः नमो अस्तु नीलग्रीवाय सहस्राक्षाय मेधुषे अथो ये अस्य सत्त्वानो हन्तेभ्यो गदन्नमः प्रमुञ्च धन्वनस्त्वमुभयोरान्नियोज्याम् याश्च ते हस्तविषवः पराता भगवो वप अवतद्यतनुस्त्वगुं सहस्राक्षरेषु धे निशीलशल्यानामुखा शिवो नः सुमना भव विज्झन्तनुः कभर्धिनो विशल्यो बाणवागुम् उत अनेशन्नस्येषव आभुरस्य निषङ्गतिः या ते हेतिर्मीजुष्टमहस्ते बभूव ते धनुः तयास्मान् विश्वतः स्वमयक्ष्मया परिभुजा नमस्ते अस्त्वायुभायानाथकाय धृष्णवे उभाभ्यामुदते नमो बाहुभ्यान्तव धन्वने परिते धन्वनो हेतिरस्मान् प्रणक्तु विश्वतः अथो यैषुरिस्तवारे अस्मन्निधेहितम् नमस्ते अस्तु भगवन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमन्महादेवाय नमः नमो हिरण्यवाहवे सेनान्ये दिशाञ्चपतये नमो नमो वृक्षेभ्यो हरिकेशेभ्यः पशूनां पतये नमो नमः सस्पिञ्जराय कृषिमते पथीनां पतये नमो नमो बभ्रुषाय विव्याधिने नानां पतये नमो नमो हरिकेशायोपवीतिने पुष्टानां पतये नमो नमो भवस्य हेत्यै जगतां पतये नमो नमो रुद्राय तथा विने क्षेत्राणां पतये नमो नमः सूताय हन्त्याय वनानां पतये नमो नमो लोहिताय पतये वृक्षाणां पतये नमो नमो मन्त्रिणे वाणिजाय कक्षाणां पतये नमो नमो भुवन्तये वारिवस्मृतायौषधीनां पतये नमो नमः उच्चैघोषाय धनञ्जये पत्नीनां पतये नमो नमः कृत्स्नगीताय
दावद्भ्यश्च वो नमो नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः अश्वेभ्यो सपतिभ्यश्च वो नमः स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्यायेन मार्गेण महीमहीषाः गोब्राह्मणेभ्यः शुभमस्तु नित्यम् समस्तलोकाः सुखिनो भवन्तु समस्तलोकाः सुखिनो भवन्तु समस्तलोकाः सुखिनो भवन्तु ॐ शान्ति शान्ति शान्तिः Thank you.
बार बार तुम आओ साई, बार तुम आओ साई, बार बार तुम आओ साई, बार तुम आओ साई, दर्शन दो भगवान, दर्शन दो भगवान, दर्शन दो भगवान, साई दर्शन दो भगवान, बार बार तुम आओ साई, नित्य निर्मल नित्यानंदा, नित्य निर्मल नित्यानंदा, सच्चिदानंद प्रभु, सच्चिदानंद प्रभु, दर्शन दो भगवान, साई दर्शन दो भगवान, बार बार तुम आओ साई, दर्शन दो भगवान, दर्शन दो भगवान, साई दर्शन दो भगवान, बार बार तुम आओ साई, नित्य निर्मल नित्यानंदा, सच्चिदानंद प्रभु, दर्शन दो भगवान, साई दर्शन दो भगवान, बार बार तुम आओ साई।
राम कहो कृष्ण कहो ईश्वर अल्लाह साईं कहो राम कहो कृष्ण कहो ईश्वर अल्लाह साईं कहो राम कहो कृष्ण कहो ईश्वर अल्लाह साईं कहो
ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाका चरण कमलमा साष्टाङ्ग दण्डवत। यहाँहरू सबैलाई मेरो हार्दिक साईराम। भगवान श्री सत्य साई बाबाले हामीले जानेका कुराहरू व्यवहारमा उतार्नका लागि अत्यन्त जोड दिनुभएको छ। भगवान के भन्नुहुन्छ भन्दाखेरि धेरै कुरा जानेर विद्वताको घमण्ड गर्नुभन्दा थोरै कुरा जान्नु बरु त्यसलाई व्यवहारमा उतार्नु ज्यादै उत्तम हुन्छ। भगवान श्री सत्य साई बाबाले अबु बेन एडमको कथा धेरै पटक हामी माझ बताउनु भएको छ। अबु बेन एडम जहिले पनि घाँसपासबिहीन र अपाङ्गहरूको सेवा गर्न सडक ओरपर जान्थे। रात अबेर घर फर्कन्थे। एक रात जब उनी घर फर्के उनले आफ्नो बगैँचामा देवदूतले केही लेख्दै गरेको देखे। जब उनले देवदूतसँग के लेखेको भनी सोधे तब देवदूतले ईश्वरलाई प्रेम गर्ने मानिसहरूको नामावली लेखेको भन्ने जवाफ दिनुभयो। त्यो नामावलीमा आफ्नो नाम छ कि भनेर सोद्धा देवदूतले छैन भन्ने जवाफ दिनुभयो। भोलिपल्ट पनि अबु बेन एडम सेवा गर्नका लागि बाहिर गए र बेलुकी फर्कदाखेरि देवदूतले केही लेख्दै हुनुहुन्थ्यो। अबु बेन एडमले सोधे के लेख्दै हुनुहुन्छ? तब देवदूतले भन्नुभयो, पुत्र, आज म त्यस्तो मानिसहरूको नाम लेख्दैछु जसलाई ईश्वरले प्रेम गर्नुहुन्छ। अबु बेन एडमले सोधे मेरो नाम छ कि छैन? देवदूतले भन्नुभयो, यो सूचीको शिरमा तिम्रो नाम छ। यो कथाको सार के हो भने आफ्ना भक्तहरूको सेवा गर्ने मानिसबाट ईश्वर प्रसन्न हुनुहुन्छ। शास्त्रहरूले भक्तिका 9 सोपानहरू बताएका छन्। ती हुन् श्रवणम, श्रवणम भनेको भगवानका कथाहरू श्रवण गर्ने, कीर्तनम भगवानको महिमा गान गर्ने, विष्णु स्मरणम अर्थात् भगवानको नाम स्मरण गर्ने, पाद सेवनम भगवानको युगल चरणको सेवा गर्ने, अर्चनम पूजा गर्ने, वन्दनम अभिवादन गर्ने, दास्यम अर्थात् दासता अथवा दासत्व भाव राख्ने, स्नेहम मित्रभाव राख्ने, आत्मनिवेदनम आफै भगवानमा अर्पण हुने काम अर्थात् पूर्ण शरणागति भनेर उल्लेख गरेको छ। तर सेवाको सबैभन्दा महत्त्वपूर्ण मार्ग, महान मार्ग भनेको सेवा मार्ग नै हो। र भगवान भन्नुहुन्छ न तपस्याले, न त तीर्थयात्रीहरूले अथवा न पवित्र ग्रन्थहरूको अध्ययनले यो लौकिक जीवन रूपी सागर पार गर्न सकिन्छ। केवल सेवाबाट मात्र जीवनदेखि मुक्ति हुन सम्भव छ। अबु बेन एडमले ईश्वरीय प्रेम प्राप्त गरे किनकि उनले आफ्ना सबै समय आफ्ना बन्धु बान्धवहरूको सेवामा लगाए। ईश्वर सबैलाई प्रेम गर्नुहुन्छ किनभने उहाँ प्रेम स्वरूप हुनुहुन्छ। तर ईश्वर सबै प्राणीहरूप्रति दया गर्ने व्यक्तिहरूमा समर्पित हुनुहुन्छ। सेवा गर्दाको मनोवृत्ति कस्तो हुनुपर्छ भगवानले हामीलाई बताउनु भएको छ। सेवा गर्दाखेरि उत्साह हुनुपर्छ, समझदारी हुनुपर्छ र श्रद्धापूर्वक त्यो कार्य गर्नुपर्छ। सेवामा सानो ठुलो भन्ने भेद हुँदैन, कारण साई सबैमा हुनुहुन्छ र तिमीले जो कसैलाई गरेको सेवा साईलाई प्राप्त हुन्छ। कहिलेकाहीँ मबाट टाढा हुने गरी काममा खटिनु पर्यो भनेर उदास नभन। म अर्थात् स्वामीले भन्नुभएको छ, मलाई
पुकारा गर्ने र सबै प्राणीहरूमा मलाई देख्ने मानिसको अति नजिक छु भन्ने कुरा बुझ। सबभन्दा अति आवश्यक कुरो मनोवृत्ति हो। सेवाको खास विषय सानो पनि हुन सक्छ र यदि तिम्रो मनोवृत्ति शुद्ध छ, पवित्र छ भने त्यो नै पूजा बन्दछ। र सेवा गर्दाखेरि हामी प्रसन्न वा उदास हुनु हुँदैन, समभावमा बस्नुपर्छ। जब रामले हनुमानलाई दक्षिण प्रदेशतर्फ लाग्ने आदेश दिनुभयो र बाटोमा आइपर्ने खतराहरूको वर्णन गर्नुभयो, त्यो बेलामा हनुमान उदास भएनन्। त्यस्तै रामले सीतालाई दिनु भनी औँठी हस्तान्तरण गर्नुभयो हनुमानलाई। यस महान कार्यका लागि आफू छानिएको र गौरवमय मौका प्राप्त भएकोमा पनि हनुमान प्रफुल्लित हुनु भएन। हनुमानले मात्र आज्ञा शिरोपर गर्नुभयो। जाऊ भनी रामबाट दिएको आदेश नै उहाँका लागि पर्याप्त थियो। र त्यस्तै किसिमको भाव हामीले राख्नुपर्छ। भगवान फेरि भन्नुहुन्छ, कर्मलाई पूजामा रूपान्तरण गर्नुपर्छ र जुनसुकै कर्म तिमीले गर्ने हो त्यसलाई पूजा भावले गर्नुपर्दछ। र भगवान चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, जे काम गर्दछौ यदिसम्म कि दैनिक घरधन्दाका कार्यलाई पनि पूजा कार्यमा परिणत गर्नुपर्दछ। कसरी? जब हामीले शुद्ध हृदयले, निष्ठा भावले, प्रेमपूर्वक कुनै पनि कार्य गर्दछौं तब त्यो पूजा बन्दछ। चपाती अर्थात रोटी बनाउने जस्तो दैनिक घर धन्दालाई भगवानको पूजा कार्यमा परिणत गर्न सकिन्छ। कारण शरीर एउटा उपकरण हो र तिमी उपकरण मार्फत ईश्वरलाई प्रसन्न तुल्याउन सक्छौ र विधिवत स्वयं आनन्द अनुभूत गर्न सक्दछौ। यसकारण हामीले जुनसुकै कार्य हामीले गर्नुपर्ने हुन्छ त्यसलाई पूजाका रूपमा गर्न सक्यौं भने भगवानको सान्निध्यता प्राप्त गर्न सकिन्छ। र भगवानको सान्निध्यता प्राप्त गर्ने सन्दर्भमा भगवानको आदेश, भगवानको सन्देश हाम्रा लागि ब्रह्म वाक्य हुन्। ती कुराहरू हामीले हाम्रो जीवनमा उतार्न सक्यौं भने, सबै त नसकिएला, जति सकिन्छ उतार्ने अभ्यास गरेको खण्डमा निश्चय पनि भगवानको सान्निध्यता हामीले प्राप्त गर्न सक्छौं। भगवानको सान्निध्यता प्राप्त गर्नका लागि हामी सबैलाई भगवानकै, स्वामीकै कृपा प्राप्त होस् भगवानसँग प्रार्थना गर्दछु। जय साईराम। ओम जय जगदीश हरे, स्वामी सत्य साई हरे, भक्त जना संरक्षक, भक्त जना संरक्षक, भक्ति महेश्वर। ओम जय जगदीश हरे। शशिवदना श्रीकरा सर्वा प्राणपते, स्वामी सर्वा प्राणपते, आश्रित कल्पलटिका, आश्रित कल्पलटिका, आपदान्धवा। ओम जय जगदीश हरे। माता पिता गुरुदैवं मरि अंतयु नीवे, स्वामी मरि अंतयु नीवे। नाद ब्रह्म जगन्नाथ, नाद ब्रह्म जगन्नाथ, नागेन्द्राशयन। ओम जय जगदीश हरे। ओंकार रूप उदय
सत्य साई महादेवा मंगल आरती अंध को, मंगल आरती अंध को, मंदर गिरिधारी ओम जय जगदीश हरि। नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा। नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा। नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा। शांति शांति शांति। समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु। शांति शांति शांति। श्री भास्कराय विद्महे साई देवाय धीमहि तन्नः सूर्यः प्रचोदयात्। प्रेमात्मनाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नः सत्यः प्रचोदयात्। साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। शांति शांति शांति। सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबा को जय।